यस कार्यक्रम का प्रायोजक जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छ ब्युटीफुल असली अमला जाबर अमला। दर्शक तथा श्रोतावृन्द नमस्कार, कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा टेलिभिजनबाट हरेक दिन साँझ 8 बजे हेर्दै आइरहनु भएको छ भने भैरहवा एफएम 97.3 MHz भैरहवा र रेडियो गौतम बुद्ध लुम्बिनीबाट एकैसाथ यस कार्यक्रमको अडियो सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामीले विषय समय सान्दर्भिक विषयवस्तुहरू र विषयवस्तुसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग कुराकानी गर्ने क्रममा लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्री माननीय चन्द्रकेश गुप्ता हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरेर लुम्बिनी प्रदेशको सामाजिक विकासमा रहेर कुराकानी गर्नेछौँ। सामाजिक विकास मन्त्रालयले गरेका काम, गतिविधि र यो अगाडि बढाएका योजनाका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। मन्त्रीजी, उहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद म्याडम। हजुर, व्यस्त हुनुहुन्छ? व्यस्त त अब प्रदेश सरकारको काममा हजुर व्यस्तै भन्नम। हजुर, लुम्बिनी प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको जिम्मेवारी चाहिँ के छ, कसरी निभाइरहनु भएको छ? जिम्मेदारी भनेको हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा, खेलकुद, महिला बालबालिका, ज्येष्ठ नागरिक, युवाहरू पर्दो रहेछन्। र अहिले सामाजिक विकास मन्त्रालयले चाहिँ हाम्रो लुम्बिनी प्रदेशको 12 जिल्लामा चाहिँ हरेक पालिकासम्म पुगेर त्यहाँ समस्याहरू हरेक पालिकामा जिल्लामा मात्रै नभएर प्रदेशभरिका जतिवटा पालिकाहरू छन् पालिकाहरूमा समस्या के छ समस्या बुझेर प्रदेशलाई लुम्बिनी प्रदेशलाई शिक्षाका क्षेत्रमा, खेलकुदका क्षेत्रमा हामी कसरी अगाडि बढाउन सक्छ त्यसका निम्ति अहिले लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयले हामी कार्यहरू अगाडि बढाएका छौँ। हजुर, अब लुम्बिनी प्रदेश सरकारको कुरा गर्दाखेरि अहिले नेतृत्व पनि भनौँ न एउटा युवा वर्गमा छ, होइन? यहाँ आफै पनि एउटा युवा हुनुहुन्छ। लुम्बिनी प्रदेशको सामाजिक विकासको स्तरलाई हेर्दाखेरि अहिले यहाँले चाहिँ के भन्न सक्नुहुन्छ, हामी कुन स्तरमा छौँ सामाजिक विकास अन्तर्गत? अहिले हामी लुम्बिनी प्रदेश सामाजिक विकासका स्तरका कुरा गर्नुहुन्छ भने अहिले मानवता विकास चाहिँ मानिसहरूभित्र बहुत थोरै देखिएको अवस्था छ। अहिले हामी विकासको कुरा गर्ने हो भने बाटोको कुरा, भौतिक संरचनाको कुराभन्दा पनि मानवताका विकास हामीले कसरी गर्न सक्छौँ। हामी अहिले लुम्बिनी प्रदेशमा दिन प्रतिदिन देख्ने हो भने यहाँका युवाहरू वैदेशिक रोजगारतिर जानुपर्ने अवस्था छ र अहिले लुम्बिनी प्रदेश सरकारले 2 लाख युवाहरूलाई रोजगारी दिनका निम्ति 4 अरब रुपियाँ बजेट पनि छुट्याएको छ र हामीले युवाहरूलाई कसरी आफ्नै देशमा राख्न सक्छौँ। अहिलेको अवस्था के छ भने हाम्रो प्रदेशका युवाहरू प्रदेशका मात्रै नभएर देशका युवाहरू लागु औषधमा दिन प्रतिदिन फस्दै गइराखेको अवस्था छ। त्यो लागु औषधबाट हामीले बच्चाहरूलाई, यहाँका युवाहरूलाई कसरी उद्धार गर्न सक्छौँ त्यसका निम्ति हामी जनचेतनामूलक कार्यक्रमहरूको लागि बजेट छुटाइएको छ र यहाँका प्रहरीहरूसँग साकार्य गरेर हामी चाहिँ दिन प्रतिदिन लागु औषधमा फँसिराखेका युवाहरूलाई कसरी जोगाउन सक्छौँ। अहिलेको अवस्थामा के छ, दिन प्रतिदिन चाहिँ 50% युवाहरू लागु औषधमा फँसिसकेका छन् र बुझ्दै गर्दा जाँदाखेरि उहाँहरू यदि 4-5 पटक लागु औषध सेवन गरिसकेपछि 5-6 पटक उहाँहरूले अनिवार्य रूपमा चाहिन्छ। त्यो एकदम जटिल अवस्था छ अहिलेको समयमा। अहिलेको समयमा हेर्दै जाने हो भने हामीहरूले युवाहरूलाई लागु औषधबाट बचाउन सक्यो भने हाम्रो देश अवश्य राम्रो बन्नेछ भन्ने बुझाइ हाम्रो छ र यहाँ हाम्रो खास गरी लुम्बिनी प्रदेशका यो तराई बेल्टका 6 जिल्लाहरूमा अहिले शिक्षाहरूको अलिक कमी भएका कारणले गर्दा यो ठाउँमा हामीले यदि राम्रो शिक्षा दिन सक्यो भने सबै मान्छेहरूभित्र, सबै युवा बालबालिकाहरूभित्र हामी शिक्षा पुर्याउन सक्यो भने, हामी हाम्रो प्रदेशलाई शिक्षित बनाउन सक्यो भने त्यो 50% समस्याहरू आफै समाधान हुनेछ भन्ने हाम्रो बुझाइ छ। हजुर मन्त्रीज्यू, यहाँले निकै गम्भीर कुरा भन्नुभयो। अहिले पनि हामीले हाम्रो सोचाइ, हाम्रो मानसिकता के छ भने विकास भन्ने बित्तिकै ठुला ठुला बिल्डिङ, चिल्ला बाटा, होइन? हुन त हो, विकासको एउटा पार्टी त्यो पनि हो। यहाँले भने जस्तै मानवीय विकास अथवा सामाजिक विकासमा अहिले पनि केन्द्र सरकारको पनि त्यति ध्यान पुगेको देखिँदैन अथवा मन्त्रालयमा गएका व्यक्तिहरू पनि, मन्त्रीकै कुरा गर्ने हो भने पनि, होइन, सामाजिक विकासमा चाहिँ खासै बजेट पनि चाहिँदैन अथवा
भन न एक किसिमले चाहिँ त्यसलाई चाहिँ ओझेलमा पारेको अवस्था देखिन्छ। यस्तो अवस्थामा यहाँ जस्तो युवा मन्त्री भइरहँदाखेरि कतिको चुनौती छ उहाँहरूसँग उहाँहरूलाई बुझाउन सामना गर्न समाजमा मानवीय विकास पनि जरुरी छ है भन्ने बुझाउनको लागि कतिको अहिलेको अवस्थामा के छ भने हामीलाई हाम्रो क्षेत्रवासीहरूले आफ्नो मूल्यमा दिएर विजय बनाएर लुम्बिनी प्रदेश सभासम्म पुगाउनु भयो र अहिले लुम्बिनी प्रदेशको सभा सदस्य मात्रै नभएर सामाजिक विकास मन्त्रालयको पनि जिम्मेदारी हामीले पाएका छौँ। त्यो हाम्रो लागि अवसरको साथसाथमा चुनौती पनि ठुलो चुनौती छ। अहिले के छ भने प्रदेश सरकारको बजेट हेर्ने हो भने सङ्घ सरकारले साँच्चिकै प्रदेश सरकारलाई अधिकार पनि दिन नखोजेको र बजेट पनि नदिन खोजेको विभिन्न ठाउँमा बुझ्दै गर्ने क्रममा चाहिँ प्रदेश सरकारमाथि विभिन्न किसिमको टिका टिप्पणीहरू उठ्दै गर्ने सङ्घीयता महँगो भयो खर्चिलो भयो भन्ने धेरै ठाउँमा कुराहरू पनि उठिराखेको कुरा उठ्न पनि जायज नै हो। हाम्रो के हाम्रो देशले त यस्तो आर्थिक अवस्था अहिले देशको दिन प्रतिदिन नाजुक हुँदै गर्ने कन्डिसनमा छ। तर सङ्घको एउटा मन्त्रालयको बजेटको जम्मा 35-40% बजेट एउटा प्रदेशलाई प्रदेशको टोटल बजेट त्यति नै पठाउँदो रहेछ। अहिले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेश सरकारको बजेट लगभग 40 अरब 40 अरबमा प्रदेश सरकारले के कति काम गर्न सक्ला। त्यो सङ्घको पनि जिम्मेदारी हो दायित्व हो प्रदेशलाई अलि राम्रो बजेट दिएर प्रदेशले राम्रो काम गर्न सक्यो भने। म चाहिँ मन्त्री भएदेखि अहिले हाम्रो प्रदेशमा यस्ता यस्ता गाउँ पनि छन् त्यहाँ अहिलेसम्म माननीय पनि पुगे छैनन्, चुनावको क्रममा भोट माग्दा पनि पुगेछन् र मन्त्री त अहिलेसम्म त्यहाँ यस्तो गाउँहरूमा अस्ति गएँ कपिल वस्तुको एउटा कुन गाउँ रहेछ त्यहाँ अहिलेसम्म कुनै मन्त्री पुग्नु भएको छैन। यस्ता पनि विकट गाउँहरू छन् र अहिले चुनौती के छ भने हामी युवाहरू अहिलेका हाम्रो देशभरिमा 77 जिल्लामा चाहे पालिकामा हेर्नुहोस् स्थानीय निर्वाचनमा अहिले चाहे प्रदेशको निर्वाचन या सङ्घीय निर्वाचनमा धेरैजसो हाम्रो देशवासीहरूले युवाहरूलाई विभिन्न ठाउँहरूबाट पठाउनु भएको छ। त्यो किनभने अहिले हाम्रो देशलाई परिवर्तनको एकदम खाँचो छ, आवश्यकता आजको आवश्यकता भनेको परिवर्तन हो। हामी हाम्रो देशलाई कसरी जोगाउन सकिन्छ, अहिले त देश जोगाउनु भनेको ठुलो कुरा, अहिले देश जोगाउनु भनेको ठुलो अवस्था देखिएको छ। अहिलेको अवस्थामा देशको आर्थिक अवस्था हेर्ने हो भने अहिले अर्को महिनादेखि सेलेरी पनि कर्मचारीहरूलाई सेलेरी दिने नेपाल सरकारसँग पैसा छैन। त्यस्तो अवस्थामा पनि हाम्रो देशमा हामीले ठुला ठुला बिल्डिङहरू 6 लाइन बाटो बनाएर बाटै नभएको ठाउँमा पुल निर्माण गरेर त्यो देशको विकास होइन। देशको विकास जबसम्म हामी यहाँका नेपाली दाजुभाइहरूभित्र जनचेतनाहरू फैलाउन सक्दैनौँ, हाम्रो देशका समस्याहरू उहाँले बताउन गर्न सक्दैनौँ, तबसम्म हाम्रो देशको विकास हुन सक्दैन। बाहिरबाट चाहिँ ऋण ल्याएर हामी हाम्रो देशमा ठुला ठुला भवनहरू बाटोहरू बनाएर त्यस्ताले विकास भन्नै मिल्दैन। विकास भनेको त यहाँ गरिब बस्तीहरूमा गरिब किसानका छोराछोरीहरूलाई हामीले कसरी शिक्षा दिन सक्छौँ, जुन गरिब बस्तीको झोपडीमा चाहिँ दियो बले छैन त्यो घरमा चाहिँ हामीले दियो कसरी बाल्न सक्छौँ। विकास भनेको त्यस्ताले विकास भनिन्छ। हामीले हाम्रो लुम्बिनी हेर्ने भने म चाहिँ लुम्बिनीवासी हो, लुम्बिनी सांस्कृतिकमा लुम्बिनी सांस्कृतिक नगरपालिकामा मेरो घर रहेछ र अहिले लुम्बिनी विकास कोषकै कुरा गर्ने हो भने विकास कोषमा चाहिँ अरबौँ अरब बजेट आउँछ र त्यो बजेट के हुन्छ भने विकास कोषका त्यहाँका कर्मचारीहरूले मात्रै थाहा हुन्छ। त्यो विकास कोषमा चाहिँ त्यहाँका माननीय प्रतिनिधि सभा सदस्यलाई पनि ठाउँ दिएको छैन, त्यहाँका प्रदेश संसदलाई पनि ठाउँ छैन, त्यहाँका स्थानीय पालिकाका मेयर र उपमेयरहरूलाई पनि ठाउँ छैन। त्यति मात्रै नभएर लुम्बिनी प्रदेश सरकारको मतामतमा पनि त्यो लुम्बिनी विकास कोष भएन। जे पनि गर्ने आफ्नै मनपरी गरे भयो र लुम्बिनी विकास कोषलाई मात्रै विकास गरेर हाम्रो देश विकास हुने होइन। त्यो लुम्बिनी भगवान् बुद्धको पवित्र जन्मभूमि जुन लुम्बिनी छ, लुम्बिनीको वरिपरिका जुन बस्तीहरू छन् त्यो बस्तीको अवस्था कस्तो छ, त्यो बस्तीहरूलाई हामीले विकास गर्न सक्यो भने बल्ल लुम्बिनीलाई हामीले विकास गर्न सक्छौँ। त्यहाँका स्थानीयहरूलाई पीडामा पारेर स्थानीयहरूको अवस्था दयनीय बनाएर लुम्बिनी विकास कोषको मात्रै विकास गरेर त्यसलाई चाहिँ विकास भन्न मिल्दैन चाहिँ हाम्रो बुझाइ छ। हजुर हजुर, अब यहाँले भने जस्तै देश आर्थिक मन्दीमा गइसक्यो होइन, आर्थिक मन्दी छ, फेरि अर्थमन्त्रीले चाहिँ अहिले यसरी हल्ला नपिट्नुहोस् है आर्थिक मन्दीमा गयो भनेर, यो चाहिँ हल्लाले यसको चाहिँ भनौँ न नकारात्मक असर गर्छ भनेर पनि उहाँले सचेत गराइरहनु भएको छ। यथार्थतामा चाहिँ आर्थिक मन्दीका असरहरू देखि नै रहेका छन्। अब यहाँले भने जस्तै दिगो विकासको लागि है भन्नुभयो नि 2,000 युवाहरूलाई चाहिँ हामी रोजगारी दिँदैछौँ भनेर, 2 लाख युवाहरूलाई रोजगारी दिँदैछौँ भनेर, के कसरी कस्ता रोजगारीहरू यहाँले चाहिँ सिर्जना गर्दै हुनुहुन्छ मन्त्रालयको तर्फबाट? हामी चाहिँ अहिले लुम्बिनीबाटै नै सुरु गरौँ। लुम्बिनीमा हामी भगवान् बुद्धको पवित्र जन्मभूमि लुम्बिनी
को नाम मात्र यदि राम्रो ठाउँमा नाम उपयोग गरेर हामी नामले मात्रै चाहिँ धेरै युवाहरूलाई रोजगारी दिन सक्छौँ। जस्तै लुम्बिनीका पानीहरूलाई ब्रान्डिङ गरेर भगवान बुद्ध जन्मिनु भएको ठाउँको पानी हो भनेर हामी विदेशतिर पठाउन सक्यो भने त्यहाँका पिपलका बोटहरू जुन पिपलका पातहरू छन् भगवान बुद्ध जन्मेको पवित्र लुम्बिनीको ठाउँको यो पिपलको पात हो भनेर त्यस्तो धेरै कार्ययोजनाहरू छन्। हामी चाहिँ त्यसमा अहिले प्रदेश सरकार लागेको छ। यहाँका युवाहरूलाई हामी युवाहरूभित्र सिपमूलक कार्यक्रमहरू युवाहरू बिचमा ल्याएर त्यहाँका पानी त्यहाँका चाहिँ माटोलाई हामीले प्याकिङ गरेर मार्केटिङ गरेर त्यहाँका पिपलका पातहरू भयो र चाहिँ पहाडबाट चाहिँ जुन यहाँका आलुहरू हुन्छ पहाडका मसरुमहरू हुन्छ त्यो अर्ग्यानिक उताको चाहिँ अर्ग्यानिक सब्जीहरू पनि यता ल्याएर त्यो हामी भारतबाट नल्याएर पहाडका अर्ग्यानिक सब्जीहरू यता ल्याएर यहाँदेखि विदेश पठाउन सक्यौँ। यस्तो धेरै कामहरू छन् यहाँका युवाहरूलाई, तर त्यो युवाहरूले त्यस्ता काम गर्नको लागि तालिम दिनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो। त्यसको लागि पनि प्रदेश सरकारले पैसा छुटाएको छ र आउने दिनमा सबभन्दा अहिलेको कन्डिसनमा ठुलो समस्या के देखेको छ भने हाम्रो देशका युवाहरू विदेश पढ्न जानुहुन्छ र विदेशमा राम्रो शिक्षा अध्ययन गरिसकेपछि उहाँहरू चाहिँ विदेश बस्न नै मन पराउनुहुन्छ, फर्केर नेपाल आउनुहुन्न। त्यो मैले बुझ्दै कारण के होला भनेर यस्तो बुझ्दै जाने बेलामा के छ भने हाम्रो देशमा एउटा इन्जिनियरको सेलेरी 50-60 हजार रुपियाँ हुन्छ म्याक्सिमम् र एउटा सिए चार्टर्ड एकाउन्टेन्टको सेलेरी लगभग 1,00,000 रुपियाँ महिना हुन्छ र डक्टरको सेलेरी पनि त्यही आफ्नो यदि उहाँहरूले आफ्नो हस्पिटलमा आफ्नो प्राइभेट हस्पिटल नखोल्यो भने पनि उहाँहरूको सेलेरी खासै हुन्न। एउटा एमबिबिएस डाक्टर पढ्न करोडौँ रुपियाँ लाग्छ, सिए पढ्न 50-60 लाख रुपियाँ लाग्छ, इन्जिनियर पढ्न पनि 30-40 लाख रुपियाँ लाग्छ। त्यस कारणले उहाँ विदेश बसेर उहाँहरू विदेशमा इन्जिनियरिङ पेसामा जब जोइन गऱ्यो भने उहाँहरू महिनाको 2-3 लाख रुपियाँ कमाउनुहुन्छ। उहाँहरू चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि 4-5 लाख रुपियाँ महिनाको उहाँहरूको सेलेरी हुन्छ, डक्टर भइसकेपछि पनि त्यही हिसाबले हुन्छ। त्यस कारणले उहाँहरू चाहिँ नेपाल नआएर उहाँहरू चाहिँ विदेश नै बस्नुपर्ने अवस्था हुन्छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली हो, नेपालमा हाम्रो जन्म भइसकेपछि हाम्रो देशलाई चाहिँ हरेक कुरामा चाहिँ फाइदा देखेर भएन, हरेक कुरामा चाहिँ प्रफिट देखेर भएन। देश जोगाउनु भनेको त्यो बिजनेस गर्नु जस्तो होइन, राष्ट्रियता हुनु पऱ्यो। त्यस कारणले थोरै धेरै भयो भने सबै शिक्षित युवाहरू यदि विदेश नै गइसकेपछि त्यो नेताले मात्रै देशलाई बचाउन सक्दैन, देशलाई राम्रो विकास गर्न सक्दैन। त्यस कारणले पढे लेखेका युवाहरूलाई दाजुभाइहरूलाई म भन्न चाहन्छु हाम्रो देशमा रहेर हाम्रो देशले कसरी अहिलेको आवश्यकता के हो भने शिक्षित युवाहरू हाम्रो देशमा रहेर देशको आर्थिक स्थिति कसरी राम्रो गर्न सकिन्छ, देशलाई कसरी विकास निर्माणका तर्फ राम्रो काममा लैजान सकिन्छ, त्यो आजको आवश्यकता हो। त्यही भएर त्यस कारणले अहिले तपाईँले अघि भर्खरै कुरा गर्नुभयो, भविष्य यस्तो धेरै कुराहरू हुन्छ मन्त्रीजीहरू यो कुरा चाहिँ बाहिर ल्याउनुहुन्न भनेर, तर वास्तविकमा हाम्रो देशवासीहरूले आजको आवश्यकतामा युवाहरूलाई निर्वाचित गरेर पठाउनु पर्ने कारण के हो, सत्य तथ्य चाहिँ बाहिर आउनु पऱ्यो भनेर। हामी मन्त्री भइसकेपछि पनि वास्तविकमा जुन सत्यता हो त्यो हामी हाम्रो देशवासी हाम्रो प्रदेशवासीहरूको अगाडि सबै कुरा राख्नुपर्ने त्यो हाम्रो जिम्मेदारी पनि हो, दायित्व पनि हो। हजुर हजुर, अब यहाँले भन्नुभयो नि विदेशमा उच्च शिक्षा पढेका होइन उहाँहरू नेपालीहरू चाहिँ नेपालमा आएर स्वरोजगार गऱ्यो भने नेपालको समृद्धि हुन्छ भनेर कति युवाहरूले त्यो प्रयास पनि गर्नुभएको छ, तर यहाँको राजनीतिक अवस्था यहाँ कुनै एउटा युवाले केही गर्न थाल्यो भने पहिला त कम्पनी दर्तामै झन्झटिलो अवस्था छ, त्यसपछि उसले लगानी गर्छ, लगानी गर्दा पनि उसले भनौँ न कोही नेताका भनौँ न अगाडि नजिकका मान्छे होलान् कोही होलान् कोही विभिन्न बाहनाहरूमा चाहिँ त्यो रकम बुझाउँदै जाँदाखेरि अन्तिममा ऊ कङ्गाल हुन्छ र फेरि विदेश फर्किनुपर्ने अवस्था छ कि मन्त्रीज्यू। अब यसलाई चाहिँ कसरी हामी यो नेपालको अवस्थै यस्तै करप्सनमै बित्ने हो कि अथवा केही सुधार होला कि यहाँहरूको तर्फबाट चाहिँ यहाँले के महसुस गर्नुभएको छ? एकदमै राम्रो कुरा राख्नुभयो तपाईँले, म हजुरलाई जानकारी गराउन चाहन्छु। हाम्रो जनमत पार्टीका राष्ट्रिय अध्यक्ष मान्य डाक्टर सिके राउत उहाँ चाहिँ साइन्टिस्ट हुनुहुन्छ, आजको 12 वर्ष पहिलासम्म उहाँ अमेरिकामा महिनाको करोडौँभन्दा माथि उहाँको सेलेरी थियो। उहाँले त्यो करोडौँको सेलेरी त्यागेर अमेरिका जस्तो देश त्यागेर उहाँ नेपालमा आइसकेपछि यहाँका नेपालीहरूलाई कसरी राम्रो ट्रेकमा लैजाने, यहाँका हाम्रो देशले कसरी हामी जोगाउन सक्छौँ, त्यसका निम्ति उहाँले आफ्नो करोडौँको सेलेरी त्यागेर नेपालमा आउनुभयो, पार्टी दर्ता गर्नुभयो। आज म चाहिँ जनमत पार्टीबाट निर्वाचित भएर लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको पनि जिम्मेदारी पाएँ
र म उहाँसँग उहाँको पार्टीमा जुड्ने गर्ने क्रममा उहाँको जुन योगदान छ, उहाँको जुन बौद्धिक विचार छ, त्यो विचारप्रति म प्रभावित भएर जनमत पार्टी जोइन गरेँ। र अहिले तपाईँले भन्नुभयो देश चाहिँ हाम्रो देशमा के छ भने कुनै तपाईँ फर्म दर्ता गराउन जानुहुन्छ भने तपाईँले 10 ठाउँमा दुडाउँछन्। तपाईँ जति पनि हाम्रो विश्वमा जति पनि विकसित देशहरू छन् त्यो विकसित देशहरूमा कुनै पनि रेजिस्ट्रेसनहरू दर्ता गराउने कन्डिसनमा एउटा अफिसमा जानुहुन्छ, त्यहाँ फर्म भर्नुहुन्छ, तपाईँ जुन कामले जानुहुन्छ तपाईँको कामहरू एउटै अफिसमा हुन्छ, अरू ठाउँमा दुगुर्नु पर्दैन। हाम्रो देशमा कुनै एउटा सानो काम गर्न जानुहुन्छ भने त्यहाँका कर्मचारीहरू तपाईँले 20 ठाउँमा दुगुडाउनुहुन्छ। समस्या के छ भने कर्मचारीहरू चाहिँ हाम्रो देश अहिलेको अवस्थामा बर्बाद पारिराखेको अवस्था छ। कर्मचारीहरूलाई यहाँका स्थानीयहरूका, हाम्रो देशवासीहरूको, परदेशवासीहरूको, यहाँका जनताहरूको समस्या त कर्मचारीहरूले थाहा हुँदैन। कर्मचारीहरूलाई आफ्नो जागिरसँग मतलब मात्रै नभएर त्यो दुःख दिने काम पनि अहिले तपाईँले भन्नुभएको त्यो उहाँहरूभित्र एकदमै त्यो भरिएको छ। र अहिले प्रदेश सरकारको अवस्था के छ भने प्रदेश सरकारमा प्रदेश सरकारका जति पनि मुख्य सचिवहरू हेन तेन त्यो सङ्घ मार्फत नै हुनुहुन्छ। उहाँहरू सङ्घ हाम्रो प्रदेश मार्फत नभइसकेपछि हामीले त्यो उहाँहरूसँग काम गराउन पनि अलिक गाह्रो हुन्छ, आफ्नो हिसाबले हामीले काम गराउन पनि सजिलो हुँदैन। र अर्को कुरा, जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो क्षेत्रको सबै समस्याहरू थाहा हुन्छ। क्षेत्रको समस्या चाहिँ क्षेत्रवासीको समस्या कसरी दूर गर्न सकिन्छ, हाम्रो क्षेत्रवासीहरूलाई समस्या मुक्त कसरी बनाउन सकिन्छ भने उहाँहरूले काम गर्ने हो। तर उहाँहरूले क्षेत्रको समस्या लगेर काम हामीले यसरी गर्नु पऱ्यो भनेको त्यहाँका कर्मचारीले छिटो गर्न मान्दैनन्। हामीले चाहेर पनि, प्रदेश सरकारले चाहेर पनि कर्मचारीलाई केही गर्न सक्दैन भनेको देश अहिले कर्मचारीले नै चलाएको छ। देश अहिले कर्मचारी तन्त्र अवस्थामा एकदम डुबेको, त्यति मात्रै होइन हाम्रो देशको यस्तो छ अहिले, अहिलेको कन्डिसनमा कुनै पनि सङ्घ संस्थाहरू निष्पक्ष भएन। जबसम्म कुनै पनि अहिले पीडित मान्छे न्याय माग्न जाने बेलामा जुन ठाउँमा न्याय माग्न जान्छ त्यहाँको अफिसर पनि अहिले कुनै न कुनै पार्टीबाट पार्टीको झन्डा बोकेको हुन्छ। त्यस कारणले जबसम्म यहाँका क्षेत्रवासीहरू, हाम्रो देशका देशवासीहरू उहाँहरू न्याय पाउनका लागि, उहाँहरूलाई कुनै ठाउँमा कुनै काम गर्न जानेमा साझीकरण हुनका लागि हरेक सङ्घ संस्थाहरू निष्पक्ष हुनु पर्यो। जबसम्म हरेक हाम्रो देशका हरेक सङ्घ संस्थाहरू निष्पक्ष हुँदैन तबसम्म हाम्रो देशवासीलाई चाहिँ काम गराउनमा धेरै गाह्रो हुन्छ भन्ने मैले महसुस पनि गरेको छु र मैले आफै भोगेको पनि छु। जुन मान्छेको पावर पहुँच हुँदैन त्यो मान्छे चाहेर पनि हुनुपर्ने काम पनि उसको हुँदैन। हजुर मन्त्रीज्यू, अब यहाँनिर यहाँले यहाँका राष्ट्रिय अध्यक्षज्यूको कुरा गर्नुभयो, उहाँ बौद्धिक व्यक्तित्व हो होइन, र कहिलेकाहीँ बौद्धिकता पनि अल्पमतमा पर्दाखेरि चाहे जस्तो चाहिँ परिणाम नआएको हुनसक्छ होइन। यहाँहरूले अब आफ्नो पार्टीलाई मजबुत बनाएर उहाँको बौद्धिकतालाई प्रयोग गरेर भनौँ न अहिले यहाँले कुरा गरिरहनु भएको छ सर्वसाधारणले जस्तो कुरा गर्नु परेको छ, किनभने तपाईँसँग बहुमत छैन, चाहेको बेलामा नीति निर्माणहरू तपाईँले चाहिँ परिमार्जित गर्न सक्नुहुन्न, यथार्थता त्यो हो नि त। यहाँले चाहिँ आफ्नो पार्टीलाई मजबुत बनाएर अथवा त्यो बहुमततर्फ लैजान अथवा पार्टीलाई मजबुत बनाउन चाहिँ के गरिरहनु भएको छ? यहाँ एउटा पार्टीको जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। अब अहिलेको अघि भर्खरै म चाहिँ बुटवल गएको थिएँ एउटा सानो कामले। म बुटवल जाने क्रममा मेरो मोबाइलमा मेसेज आयो, एकजना भाइले चाहिँ गोरसिङ्गेबाट मेसेज गर्नुभयो। बुटवल साझा हस्पिटलमा एकजना पेसेन्ट हुनुहुन्छ, उहाँको अवस्था चाहिँ दयनीय छ, उहाँको पित्त फालेर त्यहाँ चाहिँ पथरीको के समस्या रहेर अपरेसन भइसकेको छ, अपरेसन सफल पनि भइसकेको छ, सकेसम्म भोलि डिस्चार्ज हुन्छ। त्यो उहाँले धेरै ठुलो मेसेज गर्नुभयो, फोन गर्नुभयो होइन, मेसेज गर्नुभयो चाहिँ पुराना पार्टीहरूसँग आश भएन, तपाईँ एउटा नयाँ पार्टीबाट निर्वाचित भएर अहिले लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ, तपाईँसँग केही आश छ भनेर मन्त्रीजीहरू केही सहयोग चाहेन, त्यो हस्पिटलमा एकचोटि भनिदिनु पऱ्यो, केही छुट भइदियो भने राम्रो हुन्छ भनेर मैले उहाँ त्यो एमडी हस्पिटलको एमडी साहबलाई फोन गरेँ। उहाँले चाहिँ गोविन्दजीले फोन गरेँ, उहाँले चाहिँ धेरै राम्रो रेस्पोन्स दिनुभयो, हामीले गर्न सक्ने गर्छौँ, त्यो पेसेन्टका को कुरो हुनुहुन्छ उहाँले पठाइदिनुहोस् भनेर धेरै राम्रो रेस्पोन्स दिनुभयो। अहिले जनताहरूको आश चाहिँ नयाँ पार्टीहरूसँग केही आश र अपेक्षा छ, किनभने उहाँहरू पुरानो पार्टी हामीले सबै देखिसक्यौँ, हाम्रो देशमा अहिलेसम्म परिवर्तन आएन। त्यस कारणले निस्वार्थ भावले र निष्पक्ष भावले फलानु हाम्रो पार्टीको नेता, हाम्रो पार्टीको कार्यकर्ता, उसको काम गर्नुपर्छ भन्ने सोच नराखेर हामी समग्रमा हाम्रो देशलाई, हाम्रो प्रदेशलाई कसरी विकासको गतिमा लैजान सक्छौँ निस्वार्थ भावले, निष्पक्ष भावले, त्यो हिसाबले हामी अहिले लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले कार्य गरिराखेको छ र सँगमा पनि हाम्रो मन्त्रालय, हाम्रो सामान्य प्रशासन मन्त्रालय, हाम्रो पार्टीबाट माननीय अनिता देवी साहजीहरूले सम्हालिराख्नु भएको छ।
उहाँले पनि निस्वार्थ भावले कसको के काम छ फर्म भरेर आफ्नो काम आफै गराउने त्यो बिचमा कुनै मिडिएटरको काम छैन भनेर त्यो हिसाबले हामीले निष्पक्ष रूपले काम गर्न सक्यो भने उदाहरण मात्रै दिन सक्यो भने भोलिको दिनमा त्यसको रिजल्ट अवश्य नै राम्रो आउनेछ भन्ने आशको साथमा हामी अहिले लुम्बिनी प्रदेशभरिमा चाहिँ ठाउँ ठाउँमा पुगेर कुन ठाउँमा हाम्रो के आवश्यकता छ हामीले कसले बोलाएको छ हाम्रो के काम छ भनेर हरेक ठाउँमा पुगेर आफै पुगेर त्यहाँको समस्याहरू सुनेर उहाँ जनताहरूको बिचमा रहेर गर्नुपर्ने कामहरू हामी आफै गर्छौँ कुनै मिडिएटरहरूको जरुरी छैन भने त्यो हिसाबले अहिले सामाजिक विकास मन्त्रालयले काम गरिराखेको छ। हजुर मन्त्रीज्यू, अब यहाँले अघि पनि अलिकति छुनुभएको थियो न्यायका कुराहरू होइन, अहिले पनि भनौँ न तराईका जिल्ला अथवा पहाडमै पनि होइन पहाडी जिल्लाहरूमा पनि महिला हिंसामा पनि घरेलु हिंसा चाहिँ एउटा जटिल समस्याको रूपमा बन्दै आएको छ। सामाजिक विकास मन्त्रालयले यो घरेलु हिंसा न्यूनीकरणको लागि अथवा बालबालिकामाथि हुने बलात्कार दुर्व्यवहारका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि के गर्दैछ र त्यस्तोमा संलग्न अपराधीहरू अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी सजाय दिन चाहिँ कति के पहल गरिरहेको छ, के छ अवस्था? अब चाहिँ संविधान बनाउने बेलामा अब पुराना चाहिँ नेताहरूले संविधान बनाउनु भयो तर हम यदि संविधान बनाउने क्रममा संविधान संशोधन हुने क्रममा मेरो सहभागिता भयो भने सबभन्दा पहिला मेरो माग चाहिँ त्यहाँ के हुन्छ भने हामी चाहिँ हाम्रो देशमा धेरै रेपिस्टहरू रेप गरेर पक्राउ परेर अहिले थुनामा छन्। कति रेपिस्टहरू रेप गरेर सानो बालबालिका नारीहरूको रेप गरेर अहिले पनि फरार छन्, अहिले पनि कति हाम्रो समाजमा चाहिँ घुमिराखेको अवस्था छ। म यदि त्यस्तो पावर त्यस्तो बहुमत आफ्नो हातमा आयो भने सबभन्दा पहिला त्यस्तो रेपिस्टहरूलाई हामीले जोगाउने नै होइन, त्यो संविधान संशोधन गरेर रेपिस्टहरूलाई त्यो देशमा बाँच्ने अधिकारै नभएर तिनीहरूले त्यो इन्काउन्टरको लाइनमा लैजानुपर्छ नि त। त्यस्तो रेप गर्ने त्यस्तो समाजले भड्काउने मान्छेहरूलाई रेप गर्ने मान्छेलाई जुन मान्छे नाबालिग बालबालिकाहरूको रेप गरेर अहिले पनि समाजमा घुमिरहेका छन् त्यस्तो मान्छेलाई वास्तविकमा भन्यो भने यो समाजमा मात्रै होइन यो दुनियाँमा बस्ने अधिकार हुनुहुन्न, त्यस्तो मान्छेलाई गोली ठोकेर अधिकार नेपाल सरकारले आफै अधिकार दिनुपर्छ। निष्पक्ष भावले त्यस्तो दोषीहरूलाई सिधै इन्काउन्टर हानेर हत्या गर्ने अधिकार दिनुपर्छ। हामीले कुरा गर्दै जाने हो भने विकासका कुरा गर्ने भने विभिन्न दुनियाँ देशमा जति पनि दुनियाँमा जति पनि देशहरू छन् सबै देशका उदाहरण लिन्छौँ, यस्तो पनि उदाहरणहरू लिनु पऱ्यो नि त। जापानहरूमा हेर्नुहोस्, तपाईँ चाइनामा हेर्नुहोस्, अरब कन्ट्रीहरूमा हेर्नुहोस्, त्यहाँ रेप गऱ्यो भने घाँटी काटिदिन्छ, रेप गऱ्यो भने झुन्डाइदिन्छ। हाम्रो देशमा रेप गरेर पनि कुनै मान्छे दोषी ठहर भयो भने त्यसले थुनामा राखेर नेपाल सरकारले खाना खुलाएर त्यस्तो मान्छेले पाल्छ, के अर्थ छ? भोलि फेरि 20 वर्षको सजा हुन्छ, 20 वर्षको सजा हुँदा त्यो मान्छे आम माफी पाएर प्रदेश तपाईँको राष्ट्रपतिबाट आम माथि कुनै पार्टीसँग सम्बन्धित हुन्छ, त्यो कुनै न कुनै पार्टीबाट सम्बन्धित भइसकेपछि त्यो पार्टीको सिफारिसबाट आम माथि पाएर तपाईँको हाम्रो समाजमा आएर फेरि उसको बाँच्ने अधिकार हुन्छ। वास्तविकमा त्यो कुरा हुनु भएन। तपाईँ चाइनाहरूमा हेर्नुहुन्छ, जापानमा हेर्न सक्नुहुन्छ, जति पनि भ्रष्टाचारीहरू छन् भ्रष्टाचारीहरूले त्यो देशमा बाँच्ने अधिकार छैन। हाम्रो देशमा भ्रष्टाचारीहरू खुलेआम घुमेछन्, रेप गर्ने मान्छे खुलेआम घुमेछन्, क्राइम गर्ने मान्छे खुलेआम घुमेछन्, किनभने उहाँहरू कुनै न कुनै ठुलो पार्टीबाट सम्बन्धित छन्। निष्पक्ष भएन कुनै पनि सङ्घ संस्था, अघि मैले कुरा गरेँ नि, जबसम्म हरेक सङ्घ संस्था निष्पक्ष हुन्न तबसम्म हाम्रो देशको अवस्था चाहिँ दिन प्रतिदिन समस्यामै पर्दै जान्छ भन्ने चाहिँ अहिलेसम्म मैले बुझेको थोरै दिनमा यति अनुभव चाहिँ मैले। अब यहाँले यी कुराहरू चाहिँ आफ्नो फोरम जहाँ चाहिँ प्रदेश सभा छ त्यहाँ छलफल हुँदाखेरि उठाउनुहुन्छ कि हुँदैन? छलफल यसो छ, तपाईँको कुनै ठाउँमा तपाईँ निर्णायक हुनु पर्यो, जबसम्म तपाईँ भेल्युएबल हुनुहुन्न, जबसम्म तपाईँ निर्णायक हुनुहुन्न, तबसम्म तपाईँले चाहेको काम गर्न सक्नुहुन्न। त्यस कारणले अहिले लुम्बिनी प्रदेश सरकारमा हामी निर्णायक नभए पनि हामी मुख्यमन्त्रीजीसँग कुरा गर्दा उहाँले धेरै राम्रो, उहाँको चाहिँ एक्सपिरियन्स पनि पहिला सङ्घमा पनि मन्त्री, अहिले फेरि मन्त्री भएर अहिले मुख्यमन्त्री, उहाँको एक्सपिरियन्स धेरै राम्रो छ र उहाँले हामी परिवर्तन ल्याउँछौँ भन्ने आश दिनुहुन्छ र हामी लुम्बिनी प्रदेशले कसरी नमुना प्रदेश बनाउन सक्छौँ नेपालभरिमा, 7 प्रदेशभरिमा हामी लुम्बिनी प्रदेशले कसरी नमुना प्रदेश बनाउन सक्छौँ त्यसका निम्ति हामी लाग्ने हो। हामी शिक्षा क्षेत्रमा अहिले प्रदेश सरकारसँग बजेट थोरै भए तापनि उहाँले शिक्षामा राम्रो राम्रो काममा हामी म बाहिरबाट भए पनि पैसा खोजेर आउँछु, थोरै दिन हामी वेट गर्नुपर्ने हुन्छ, भन्ने बित्तिकै तुरुन्तै हुँदैन। कसरी हुन्छ राम्रो अहिलेको अवस्था के छ भने शिक्षा क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने यस्ता पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पनि के हुन्छ भने पढे लेखेको हुँदैनन्, अशिक्षित हुन्छन्। हाम्रो मध्य समुदायमा धेरै समस्या त मैले देखेको छु, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ पढे लेखेको हुँदैनन्, उसको स्कुलमा कुनै योगदान हुँदैन, तर पार्टीको यदि त्यो वडामा पार्टीको वार्ड अध्यक्ष उसको पार्टीको पालिकामा
मेयर उसको पार्टी को हो भने उले चाहिँ आफ्नो मान्छेलाई त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बनाइदिन्छ र त्यो अशिक्षित मान्छे एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि उसले त्यहाँ मास्टर गरेर बेचलर गरेर शिक्षकहरूलाई पनि फनफन्ती घुमाउँछ। यो सिस्टम खास गरी नराम्रो हो। शिक्षा जस्तो क्षेत्रमा हामीले राजनीति घुसाइसकेपछि त्यो शिक्षा क्षेत्र पनि अपवित्र हुने। शिक्षा वास्तविकमा भन्यो भने शिक्षा भयो, स्वास्थ्य भयो, यिनीहरू त पवित्र हुने हो नि त। कुनै राजनीतिक दलभन्दा त धेरै टाढा हुने हो, तर त्यो चाहिँ अहिलेको अवस्थामा देखेको छैन। र हाम्रो मुख्यमन्त्रीजीले अहिले शिक्षाको क्षेत्रमा अहिले युवाहरू जुन बेरोजगार भएर बाहिर जानु परेछ रोजगारीका लागि, त्यो युवाहरूलाई हाम्रो देशमा कसरी रोजगारी दिने, त्यसका निम्ति शिक्षाका निम्ति तपाईँ कृषिका निम्ति हामी लुम्बिनी प्रदेश सरकार अहिले लागेको छ र हामीले जुन रिजल्ट चाहन्छौँ त्यो रिजल्ट जनताले आश गर्ने बित्तिकै रिजल्ट आउन पनि थोरै समय लाग्छ र छिटोभन्दा छिटो उहाँहरूले चाहिँ लुम्बिनी प्रदेश सरकारले गरेको कामहरूको रिजल्ट अवश्य नै पाउनुहुन्छ भन्ने चाहिँ बुझाइ। हजुर हजुर, यहाँले भने जस्तै शिक्षामा बजेट, अहिले सरकारले पनि शिक्षामा बजेट धेरै राख्नुपर्छ भन्ने चाहिँ बुझाइ छ होइन। अब बजेट स्थानीय तहले पनि शिक्षामा राम्रै बजेट दिएका छन्, तर सरकारी विद्यालयको अहिलेको पनि शिक्षाको स्तर हेर्दाखेरि निजी विद्यालयको तुलनामा चाहिँ अहिले भनौँ न एक दुई बाहेक कमै देखिन्छ। यसको पछाडि चाहिँ हाम्रा टिचरहरू क्वालिफाइड नभएर हो कि टिचरहरूले अथवा सरकारीको काम कहिले जाला घाम एउटा उखान्छ नि, अब त्यसलाई मात्रै हेरेर हो कि यो टिचरहरू अथवा सरकारी कर्मचारीलाई पनि नियमन गर्ने संयन्त्र चाहिँ बलियो किन हुन सक्दैन सरकारको? अहिले के छ भने सङ्घीय शिक्षा ऐन अहिले आएको छैन। हामीले प्रदेश शिक्षा ऐन सङ्घीय शिक्षा ऐन आइसकेपछि त्यसैको हिसाबमा प्रदेश शिक्षा ऐन हामीले बनाउने हाम्रो प्रयास थियो, तर माथि सङ्घबाट नै अहिले ढिलो भएको कारणले गर्दा अहिले प्रदेश शिक्षण बनाउन सकेको छैन। त्यसमा के छ, अहिले प्रदेश सरकारको प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालयमा अहिले जिम्मेदारी मात्रै भयो, त्यो अधिकार भएन। हामीले चाहेर पनि कुनै राम्रो नीति नियमहरू राम्रो कानुनहरू त्यो स्कुलमा दिन खोज्दा पनि त्यो स्कुलले मान्दैन। कारण के छ भने त्यो हाम्रो अधिकार क्षेत्रमा भएन, या त अहिले सङ्घमा छ या त तपाईँको पालिकामा दिएको छ। पालिकाको कुनै टिचरले मनोमानी गर्दा, त्यो पालिकाको शिक्षा प्रमुखले मनमानी गर्दा अहिले प्रदेश मन्त्रीले त्यसमा केही हस्तक्षेप गर्न पाउन्न, किनभने उहाँहरू डाइरेक्ट सङ्घबाट मतहतमा छन्। त्यस कारणले जबसम्म अधिकार, सबभन्दा पहिला प्रदेशले पनि अधिकार आउनु पर्यो केही राम्रो गर्नको लागि, केही परिवर्तन ल्याउनको लागि। जबसम्म हामीसँग अधिकार हुन्न तबसम्म हामीले चाहेर पनि त्यो गर्न सक्दैनौँ। र बारम्बार चाहिँ कुराहरू राख्दै प्रदेशमा अहिले अघि भर्खरै प्रहरीहरूको कुरा भयो, अब प्रदेश कर्मचारीहरू यहाँका मानिसहरू कसरी न्याय पाउने, कर्मचारीहरूले मनमानी गरेपछि यहाँका जनताहरूले कोसँग न्याय माग्न जाने, प्रदेश सरकारसँग आउने भने प्रदेश सरकारले त्यो अधिकार पाएको छैन, सङ्घ सरकारले आफैसँग राखेको छ। त्यो धेरै दुर्भाग्य कुरा छ। र हाम्रो क्याबिनेट तिनचोटि हामी बसिसकेछौँ प्रदेश प्रहरी ऐन चाहिँ ल्याउनका लागि, तर सङ्घले चाहिँ अहिले अथोरिटी दिइराखेको छैन, अल्झाइराखेको छ। हामी गृहमन्त्रीजी, हाम्रो प्रदेशको माननीय सन्तोष पाण्डेज्यू, मुख्यमन्त्रीजी हामी बसेर कुरा गर्ने क्रममा अब दसैँको आसपासमा चाहिँ हामीले त जसरी पनि सङ्घबाट झगडा गरेर हुन्छ के गरेर हुन्छ, हामी हाम्रो प्रदेशको अधिकार मागेर ल्याएर आउनेछौँ। बल्ल प्रदेशमा अधिकार जबसम्म आउनु तबसम्म यहाँका पीडितहरू त्यो न्याय नै पाउँदैन, न्याय पाउन धेरै गाह्रो देखिएको छ। हजुर, अब लुम्बिनी प्रदेशमा बाल विवाहको अवस्था अहिले के छ? अब विभिन्न सङ्घ संस्थाको डाटाले हेर्दाखेरि त पहिलाको तुलनामा न्यूनीकरण भएको देखिन्छ होइन। यहाँहरूको डाटा, यहाँहरूको बुझाइ के छ? अहिले पनि दाइजो प्रथा छ तराईका जिल्लाहरूमा अथवा पहाडी जिल्लाहरूमा पनि, यो चाहिँ कहीँ न कहीँ दाइजो प्रथा छ। यस्ता कुराहरूलाई एक त प्रदेश सरकारको भनौँ न एउटा कानुनी रूपमा भयो होइन, अर्को कुरा चाहिँ सचेतनाबाट पनि यी कुराहरू चाहिँ निर्मूल गर्न सकिन्छ, के गरिरहेछ प्रदेश सरकारले? प्रदेश सरकारले यस्ता सचेतनामूलक कार्यक्रमहरूका लागि बजेट छुट्याइराखेको छ। तपाईँले बाल विवाहको कुरा गर्नुभयो, अहिले पहिलाको अवस्थामा हेर्नु भने अहिलेको अवस्थामा 95% त्यो कम नै भइसकेछ, 5% होला त्यो पनि पछाडिएको गाउँहरूमा, जुन गाउँमा शिक्षाहरूको पहुँच राम्रो छैन। यदि हामीले हाम्रो प्रदेशका मात्रै नभएर हाम्रो देशभरिका हरेक पछाडिएका बस्तीहरूमा, गरिब बस्तीहरूमा राम्रो शिक्षा पुगाउन सक्यो भने यो बाल विवाह आफै अन्त हुन्छ जस्तो मैले बुझेको छु र महसुस पनि गरेको छु। किनभने जबसम्म हामीले हरेक व्यक्तिभित्र, हरेक मानिसभित्र शिक्षा पुर्याउन सक्दैनौँ तबसम्म गलत कार्यहरू, जस्तै बलात्कार भन्नुभयो तपाईँले, महिला हिंसाको कुरा गर्नुभयो, बालबालिका हिंसाको कुरा गर्नुभयो, न्यायको कुरा गर्नुभयो, जबसम्म राम्रो शिक्षा हरेक युवाहरूभित्र, हरेक
बच्चाहरु भित्र हामीले पुगाउन सक्दैनौँ तबसम्म चाहिँ यस्तो चिज सम्भव छैन। शिक्षा सबै ठाउँमा पुगाउन सक्यो भने राम्रो शिक्षा, यस्ता क्रियाकलापहरू चाहिँ धेरै कम हुन्छ, एकदम कम हुन्छ। त्यसकारणले हामी अहिले सामुदायिक स्कुलहरू धेरै स्कुलहरूमा घुम्यौँ। अस्ति चाहिँ अर्घाखाँची जाने बेलामा त्यहाँ एउटा स्कुल रहेछ, स्कुल नजिकै त्यहाँ तल 10 क्लाससम्मको मावि स्कुल रहेछ, र त्यहीँ माथि चाहिँ 2 किलोमिटरको माथि त्यहाँ एउटा स्कुल रहेछ, त्यो स्कुलमा जम्मा प्रावि स्कुल, त्यो स्कुलमा जम्मा 35-38 जना विद्यार्थी। तर हामीले अहिले प्रदेश सङ्घ सरकारले प्रदेश सरकारले अधिकार दिए छैन। मैले त सुरुमै चाहेका थिएँ यहाँका हाम्रो प्रदेशका जति पनि सामुदायिक स्कुलहरू छन् सानो स्कुलहरूलाई, जुन स्कुलमा थोरै विद्यार्थीहरू छन् त्यो स्कुललाई त्यहाँका वरिपरिका राम्रो स्कुललाई मर्ज गरेर त्यो स्कुलको व्यवस्था राम्रो गर्न सक्यो भने, त्यो स्कुलमा धेरै सुविधाहरू हामी दिन सक्यौँ भने, जस्तै टाढाबाट आउने विद्यार्थीहरूलाई बसका सुविधा दिन सक्यौँ भने, त्यो स्कुलबाट जति पनि विद्यार्थीहरू पढ्छन् तिनीहरूको फ्युचर राम्रो हुन्छ भनेर। तर अहिले बजेट एकदम थोरै छ तर अधिकार फेरि छैन। हामीले मेरो चाहना के थियो भने, हामी मैले मन्त्रीको शपथ ग्रहण गरेदेखि हरेक सामुदायिक स्कुलमा त्यति बेलासम्म त्यो राम्रोसँग हाम्रो मतवतमा हाम्रो अधिकार क्षेत्रमा के काम छ भने त्यो ठ्याक्कै थाहा थिएन। तर सोच चाहिँ के थियो भने, हामी बोर्डिङ स्कुलको बोर्डिङ स्कुल जस्तै हामी सरकारी स्कुलमा पनि नर्सरी क्लासबाट चाहिँ कमसेकम सुरुमा पहिलो लटमा 5 क्लाससम्म हामी इङ्ग्लिस मिडियम पढाइ सुरु गर्ने भनेर, तर हामी चाहेर पनि गर्न सक्दैनौँ। त्यो अधिकारीले सङ्घ र तपाईँको पालिकालाई मात्रै दिएछ। हामी अस्ति जेठ महिनामा चाहिँ एकदम भीषण गर्मीको अवस्थामा त्यति बेला 2-4 वटा स्कुलमा मर्निङ क्लास थिएन, मैले त्यहाँ स्कुलमा फोन गरेँ, त्यहाँका पालिकालाई फोन गरेँ, त्यहाँका स्कुल पालिकाको मेयर साहबको फोन उठेन, मैले स्कुलको प्रिन्सिपललाई फोन गरेँ, हामी त पालिका मतवत चल्ने हो तपाईँले भनेर हामीले चाहिँ त्यो गर्न मिल्दैन, पालिकाले जुन अनुमति दिन्छ हामीले त्यही गर्न मिल्छ भनेर। त्यो हामीले अहिले के छ भने, प्रदेश सरकारले बजेट मात्रै जुन हामीसँग थोरै धेरै बजेट छ त्यो बजेट मात्रै हाल्न पाइने, र कुनै राम्रो कुराहरू पनि चाहिँ त्यो सेयर गरेपछि त्यो राम्रो कुरा पनि नसुनिदिने, त्यो अधिकार क्षेत्रभन्दा एकदमै बाहिर भयो क्या। त्यो अधिकार नपाएर यो प्रदेश सरकार अहिले अधिकारविहीनै छ, र प्रदेश खारिजको जुन मागहरू उठिरहेको छ ठाउँ ठाउँमा, त्यो प्रदेश सरकारलाई काम गर्न बाधा बनाएको अहिले सङ्घ सरकारले यदि हामीलाई काम गर्न दियो भने, मैले चुनौतीका साथ भन्न सक्छु, प्रदेश सरकारले सङ्घ सरकार र स्थानीय सरकारभन्दा चाहिँ जनताहरूको बिचमा पुगेर धेरै राम्रो काम गर्न सक्छ भने त्यो मैले चाहिँ तपाईँलाई लेखेरै दिन सक्छु। तर अधिकार हाम्रो हात बाँधेर राखेको छ, हात बाँधेर राखिसकेपछि हामीले काम कसरी गर्ने, बजेट नदिइसकेपछि काम कसरी गर्ने, त्यो अवस्था छ अहिले प्रदेश सरकारको। हजुर, यहाँहरू चाहिँ अधिकार लिनलाई प्रयासरत हुनुहुन्छ, प्रदेशलाई बलियो बनाउनको लागि शुभकामना छ। अब सामाजिक अपराधको रूपमा होइन, एउटा चाहिँ जड मादक पदार्थ अथवा जाँड रक्सी आदि इत्यादि कुराहरूलाई पनि लिने गरिन्छ समाजमा, चाहिँ एउटा अपराधिक मनोबल बढाउने खालका यी कुराहरूले पनि हो भनिन्छ। यसमा चाहिँ मन्त्रीज्यूको धारणा के छ? यस्तो यो समाजमा यो भनेको हाम्रो देशमा चाहिँ तपाईँ जुन पनि ठाउँमा हेर्न जानुहुन्छ भने, जति पनि पवित्र ठाउँमा तपाईँ पवित्र मन्दिरमा जानुहोस्, त्यो मन्दिरकै साइडमा चाहिँ तपाईँको रक्सीहरूको पसल हुन्छ, रेस्टुरेन्टहरू हुन्छ। त्यो सङ्घ सरकारले अधिकार या त अधिकार दिनु पऱ्यो, या त सङ्घ सरकारले त्यहाँका पालिकाहरूले त्यो आफै ब्यान्डेज गर्नु पऱ्यो नि त। हाम्रो देशको यस्तो विद्यार्थी स्कुलहरूको साइडमा रक्सी पसल हुनु भएन, रेस्टुरेन्टहरू हुनु भएन, तपाईँको मन्दिरको साइडमा हुनु भएन, जुन ठाउँमा बस्तीहरू छ त्यो बस्तीहरूको बिचमा चाहिँ रेस्टुरेन्टहरू र रक्सी पसल हुनु भएन। हामीले चाहिँ विभिन्न देशका चाहिँ नराम्रो नकारात्मक कुराहरू गरेर बेज्जत गर्छौँ, तर त्यही देशका राम्रो कुराहरू सकारात्मक कुराहरू आफ्नो देशमा लागू गर्न सक्दैनौँ। तपाईँले भारतमा हेर्न सक्नुहुन्छ, हाम्रो पडोसी राष्ट्र भारतमा हेर्न सक्नुहुन्छ भने, त्यहाँ चाहिँ रक्सी खानको लागि पनि ठुला चाहिँ मार्केटहरूभन्दा धेरै साइडमा हुन्छ, र त्यहाँ तपाईँले रक्सी किनेर त्यो ठाउँमा बसेर खान सक्नुहुन्न, या त आफ्नो घरमा ल्याएर खान सक्नुहुन्छ, या त कतै लुकेर खान सक्नुहुन्छ। तर हाम्रो देशले चाहिँ त्यो सिस्टम कहिले सुधार्ने हो? या त अधिकार दिनु पऱ्यो प्रदेश सरकारलाई, या त प्रदेश सरकारले अधिकार नदिइसकेपछि आफैले सिस्टम सुधार्नु पर्ने हो? त्यो छैन। जति पनि जुनसुकै जति पनि पवित्र ठाउँमा तपाईँहरू स्कुल यहीँ हेर्न सक्नुहुन्छ, भैरवमा ठुला स्कुलहरू क्याम्पसहरू छ, त्यही स्कुल क्याम्पसका साइडहरूमा तपाईँको बारहरू छ, रक्सी पसलहरू छ, तपाईँको रेस्टुरेन्टहरू छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ, त्यो मैले भन्न पर्ने जरुरी पनि छैन। यस्ता गतिविधिहरूलाई रोकेर तिनीहरूको लागि छुट्टै ठाउँ एउटा छुट्टाइदिने, छुट्टै ठाउँ छुट्टाइदियो भने त्यसले पनि चाहिँ हाम्रो समाजमा धेरै सकारात्मक सोच जान्छ, र बच्चाहरूले चाहिँ अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई घरमा ढिलो आयो भने बच्चाहरूलाई सोध्नुपर्छ,
किन ढिलो आयो, कारण के हो? आफ्नो हाम्रो देशलाई सुधार्नुमा सबभन्दा पहिलो चाहिँ अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई पनि चाहिँ त्यो राम्रो बुद्धि दिनुपर्छ। ढिलो ढिलोसम्म चाहिँ घरभन्दा बाहिर घुम्नुहुन्न, टाइममा घर आउनुपर्छ। स्कुलबाट आइसकेपछि बच्चाहरूलाई होमवर्क गर्यो कि गरेन, स्कुलमा टिचरले के भन्नुभयो भनेन। र सबभन्दा ठुलो समस्या अहिले के छ, सामुदायिक स्कुलहरूमा कार्यक्रमहरू जाने बेलामा त्यो उहाँहरूको अभिभावक स्कुलबाट चाहिँ टिचरहरूले चिट्ठी दिँदा पनि अभिभावकहरू आफ्नो छोराको कन्डिसन के छ, आफ्नो छोरा पढाइमा ध्यान छ कि छैन, बच्चाहरूलाई छोराछोरीहरूलाई स्कुल पठाउनुहुन्छ तर छोराहरूको अवस्था के छ, स्कुलमा पढेछन् कि पढे छैनन्, झगडा गरेछन् कि के गरेछन्। टिचरहरूले बोलाउँदा पनि आफ्नो छोराको अवस्था कमसेकम महिनामा एकचोटि नभए पनि वर्षमा दुई तिनचोटि जानुपर्छ, दुई तिनचोटि पनि उहाँ स्कुलको एनुअल फङ्सनको दिनमा पनि उहाँहरूले सबै अभिभावकहरूले चिठी काटेर बोलाउनुहुन्छ। तर मैले चाहिँ देख्ने कन्डिसनमा अहिलेसम्म के छ भने जम्मा 35-40% मात्रै अभिभावकहरू त्यो स्कुलसम्म पुग्नुहुन्छ। त उहाँहरूको पनि दायित्व हो नि त, बच्चाहरूले सबभन्दा पहिलो ज्ञान भनेको, पहिलो टिचर भनेको आमा बुवा नै हुन्। आमा बुवाले आफ्नो सन्तानहरूलाई राम्रो शिक्षा दिन सकेन भने त्यो टिचरले एउटा कसरी राम्रो शिक्षा दिन सक्नुहुन्छ? आमा बुवाले राम्रो डिसिप्लिन दिनु पऱ्यो, आमा बुवाले सम्झाउनु पऱ्यो राम्रोसँग। घरमा बच्चाहरू जुन वातावरणमा बस्छन् त्यही वातावरण चाहिँ स्कुलमा पनि झेल्छन्। त्यस कारणले म अभिभावकजीहरूले पनि यो तपाईँको यहाँ न्युजबाट म उहाँहरूले अनुरोध गर्न चाहन्छु, आफ्नो बच्चाहरूको फ्युचरको लागि भए पनि तपाईँहरू उहाँको लागि महिनामा दुई महिना कमसेकम एकचोटि समय निकालेर स्कुलसम्म पुगिदिनको लागि यही आजको यो लाइभ टेलिकास्टबाट म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर मन्त्रीज्यू, धेरै कुराहरू भए, यहाँले चाहिँ अब थोरै हामी ज्येष्ठ नागरिकको विषयमा कुरा गर्छौँ। अब ज्येष्ठ नागरिकको संरक्षण अथवा उहाँहरूको भनौँ न लाई पनि संरक्षण गर्ने, उहाँहरूको चाहिँ रेखदेख गर्ने पनि प्रदेश सरकारको दायित्व, यहाँकै मन्त्रालयभित्र चाहिँ दायित्व पर्छ। लुम्बिनी प्रदेशमा ज्येष्ठ नागरिकको अवस्था के छ र कसरी यहाँहरूले, फेरि अधिकारकै कुरा हुन्छ होइन, उहाँहरूलाई चाहिँ तलब भत्ताहरू आउँछ, केन्द्र सरकारबाटै आउने गर्छ, के छ यहाँहरूलाई समस्या के छ? म त सुरुमै यसको लागि एकचोटि मैले विरोध पनि गरेको थिएँ। विरोध के गरेको थिएँ भने देशको अवस्था, आर्थिक अवस्था एकदमै कमजोर छ। हामीले त ज्येष्ठ नागरिक सबै नागरिकहरूलाई किन त्यो भत्ता दिनु पऱ्यो? म आफै चाहिँ मैले मेरो आमा बुवालाई पाल्न सक्नु पऱ्यो नि त। मेरो आमा बुवाले मलाई पढाएर लेखाएर अहिले लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रीसम्म पुगेँ। मैले आफ्नो आमा बुवालाई आफ्नै प्रोपर्टीबाट पाल्न सक्छु भने मेरो आमा बुवाले चाहिँ त्यो भत्ता लिने आवश्यकता भएन। यस्ता मेरो सोच के थियो, जुन व्यक्तिहरू पीडित छन्, जुन व्यक्तिको घरमा चाहिँ आफ्नो आमा बुवालाई पाल्ने पैसा छैन, त्यस्ता व्यक्तिले बरु 4,000 ठाउँमा 6,000 दिएर हामी प्रदेश सरकारले पाल्ने। तर जुन व्यक्तिको जुन व्यक्तिसँग फालाफाल पैसाहरू छन् त्यस्ता व्यक्तिले यस्ता नेपाल सरकारको यस्ता सेवाहरूबाट आफ्नो आमा बुवालाई त्यो अलिकता टाढै राख्नु पऱ्यो। हामीसँग पैसा भयो भने हामी आफ्नो बुवालाई पाल्न सक्छौँ भने जुन व्यक्तिले पाल्न सक्दैन तिनीहरूको 4,000 ठाउँमा 6,000 दिने, 7,000 दिने, त्यसमा मेरो सहमति छ। तर यो सबैजनालाई त्यो ज्येष्ठ नागरिकको भत्ता आवश्यकता छैन भन्ने मेरो बुझाइ छ र मैले एकचोटि आवाज पनि उठाएको थिएँ। यसमा जुन मान्छेको एकदमै अवस्था गम्भीर छ, जुन मान्छे वास्तविकमा भन्यो भने स्थानीय सरकारको हरेक वडासम्म, एउटा वार्ड अध्यक्षजीले त बुझ्न सक्नुहुन्छ नि त हाम्रो वडाभरिमा चाहिँ कुन मान्छेको वास्तविक पीडा छ, कुन मान्छेले आफ्नो आमा बुवालाई पाल्न सक्दैन, उसको अवस्था गम्भीर छ, उसलाई चाहियो भनेर त्यो ओडाको सिफारिसमा चाहिँ यस्तो ज्येष्ठ नागरिकहरूलाई चाहिँ 4,000 ठाउँमा बरु 6,000-7,000 दिने आवश्यकता भएको ठाउँमा, जुन कति पनि अहिले पनि अरबपतिहरू छन्, खरबपतिहरू छन्, मन्त्री छन्, मेयर छन्, उहाँको आमा बुवाहरूले ज्येष्ठ नागरिकको भत्ता लिइराख्नु छ, त्यो चाहिँ भएन, त्यो हुनुहुन्न, त्यो त्यसमा मेरो सहमति छैन। गरिब मान्छेहरूलाई, आवश्यकता भएको मान्छेलाई 4,000 ठाउँमा 6,000-7,000 दिन, त्यसमा मेरो सहमति हो। हजुर, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। केही छुटेका कुराहरू छन् भने हाम्रो टेलिभिजन हेरेर बस्नुभएका, रेडियो सुनेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई भन्न चाहन्छु, अहिले हामी युवा हो, अहिले म सिक्ने क्रममा छु, म मेरो क्षेत्रवासीको, मेरो प्रदेशवासीको, मेरो देशवासीहरू जुन भगवान् रूपी हाम्रो देशका नागरिकहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाहको चाहिँ हमेसा आवश्यकता हुन्छ मलाई। हामी चाहिँ यो ठाउँमा आइसकेपछि राम्रो गर्नका निम्ति आएको हो, त्यस कारणले म जुन पार्टीबाट निर्वाचित भए पनि, जुन पार्टीका मान्यहरू पनि निर्वाचित भएर ठाउँमा आइसकेपछि उहाँहरूको एउटै काम हुन्छ, हामी हाम्रो देशलाई, प्रदेशलाई कसरी राम्रो ठाउँमा पुगाउन सक्छौँ, प्रदेशका जनताहरूलाई कसरी हरेक काममा साझीकरण गर्न सक्छौँ। त्यसका लागि म उहाँहरूलाई भन्न चाहन्छु, यदि मसँग कुनै गल्ती भयो भने, मेरो कुनै कुरा नराम्रो लाग्यो भने तपाईँहरू आफ्नो सुझाव सल्लाह मलाई दिन सक्नुहुन्छ। तपाईँहरूको भगवान् रूपी हाम्रो देशवासीहरूको सुझाव सल्लाहको हमेसा
आवश्यकता पर्छ मलाई, किनभने कुनै मान्छे आफ्नो जिन्दगीभरिमा फुल्ली एजुकेटेड कहिले पनि हुँदैन। जति धेरै शिक्षा लिइसकेपछि पनि उहाँभित्र कुनै न कुनै केही न केही शिक्षाहरूको कमी हुँदो रहेछ। र हामीले त अझै हाम्रो आमा बुवाहरूसँग, हाम्रो बुजुर्गहरूसँग धेरै कुरा सिक्नु छ, उहाँहरूको धेरै कुरा सिकेर उहाँहरूसँग सल्लाह लिएर अझै हाम्रो देशका लागि, परदेशका लागि धेरै राम्रो गर्नु छ। त्यस कारणले मलाई सल्लाह दिनुहुने सम्पूर्ण आमा बुवाहरूलाई, चाहे उहाँहरूले मलाई यति फुल कन्फिडेन्स छ, उहाँहरूले मलाई नराम्रो सल्लाह कहिले पनि दिनुहुन्न। त्यस कारणले सबैको सल्लाहको हमेसा आवश्यकता छ मलाई, र उहाँहरूको सल्लाहको हिसाबले चाहिँ हामी हाम्रो परदेशमा सामाजिक विकास मन्त्रालयले परदेशमा राम्रो काम गर्नेछ भने, र उहाँहरूको बिचमा पुगेर जस्तै म आफै निर्वाचित भइसकेपछि पनि म आफ्नो क्षेत्रवासीमा हमेसा आफ्नो क्षेत्रवासीको बिचमा गएर के समस्या छ, मेरो क्षेत्रवासीको समस्या मलाई थाहा हुन्छ नि त, मेरो क्षेत्रवासीले आफ्नो समस्या सुनाउनका लागि र त्यो समस्याको समाधान खोज्नका निम्ति मलाई निर्वाचित गरेर पठाएको छ। त्यस कारणले म 2 घन्टा फुर्सद पाउने बित्तिकै आफ्नो क्षेत्रमा घुमिहाल्छु। उहाँहरूलाई घुम्दै गर्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ, सबै काम सबै नेताले गर्न सक्दैन, तर हामीले यहाँबाट निर्वाचित गराएर पठाइसकेपछि तपाईँ हाम्रो बिचमा आउनुहुन्छ, यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो भनेर उहाँहरूले चाहिँ त्यो आश्वासन दिनुहुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु, म जस्तो सुकै ठाउँमा गएपछि पनि म तपाईँहरूको बिचमा हमेसा रहनेछु। थोरै काम गर्न सके पनि, धेरै काम गर्न सके भने, जे जति गर्न सके भने, म तपाईँहरूको बिचमा रहेर इमान्दारीपूर्वक काम गर्नेछु भन्दै म आफ्नो क्षेत्रवासी र परदेशवासीहरूलाई जानकारी दिनेकै साथमा, र हामी नेपालीहरूको महान चाडपर्व दसैँ तिहार छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। हजुर, मन्त्रीज्यूलाई पनि हाम्रो तर्फबाट शुभकामना छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद। दर्शक तथा श्रोतावृन्द, आजको कार्यक्रम भैरव आवाजमा हामीले लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय चन्द्रकेश गुप्ता, सिके गुप्तासँग कुराकानी गऱ्यौँ। लुम्बिनी प्रदेशको सामाजिक विकासको स्तर र गर्नुपर्ने दायित्व, सामाजिक विकास मन्त्रालयले गरिरहेका कामका विषयमा कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अन्य अतिथिसँग तपाईँ हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छ ब्युटिफुल असली अमला जाबर अमला।